morning. Welcome to the new episode of Rolling Rise and Shine Show. It's me, Gyanraj Panthi, as your host. Rolling Nexus present Rolling Rise and Shine. हरेक हप्ताको 2 दिन सन्डे र वेडनेसडे यो टेलिभिजनमा बिहान 7:30 बजे प्रस्तुत हुन्छ र हाम्रो प्रोग्रामले 6वटा विषयसँग सम्बन्धित विषयवस्तु बारे छलफल र इन्फर्मेसन दिने गर्छौं र यी क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा हामी नलेज शेयरिङ एन्ड डिस्कसन, न्यू आइडियाज, इश्यूज, ट्रेन्ड, च्यालेन्जेस र अपर्चुनिटी जस्ता कुराहरू गर्छौं. As we know, today is Sunday. We have a special guest in our studio. उहाँसँग हामीले आज एउटा टपिकमा छलफल र डिस्कसन गर्नेछौं र आजको टपिक रहेको छ एचआर ब्रान्डिङ एन्ड इट्स इम्पोर्टेन्ट टु द बिजनेस. यो बारे छलफल गर्न we have a special guest in our studio. He is Mr. कश्यप साक्य. उहाँ नेपालको one of the first brand consultancy र एडभर्टाइजिङ एजेन्सी पाइकस होल्डिङ प्राइभेट लिमिटेड का को-फाउन्डर हुनुहुन्छ र यो एजेन्सीले विगत 5 वर्षदेखि यो सेक्टरमा काम गर्दै आइरहेको छ. उहाँले काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट मार्केटिङमा एमबीए गर्नु भएको छ. उहाँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट मार्केटिङमा एमबीए गर्नु भएको हो. उहाँ इन हिज प्रोफेसनल करियर he has worked in Gorkha Brewery and Daawar Nepal as brand manager, and even he also worked as a head of brand department in Nepal Life Insurance. So, ढिला नगरी उहाँलाई यस प्रोग्राममा स्वागत गरौँ. Welcome to the show, Kashyap sir. How are you? Thank you very much. I'm very good. एकदम व्यस्त हुनुहुन्छ होला है? व्यस्त चाहिँ अलिकति अब यो सेकेन्ड लकडाउन पछि चाहिँ अलिकति व्यस्तै छौँ. ओके. आज बेसिकली हाम्रो प्रोग्राममा चाहिँ एक्सपर्ट इनसाइटको एउटा सेगमेन्ट छ जसमा चाहिँ हामी हजुर जस्तो व्यक्तित्वलाई बोलाएर चाहिँ एउटा टपिकमा डिस्कसन गर्छौँ. सो एज वी नो आजको हाम्रो टपिक चाहिँ एचआर ब्रान्डिङ एन्ड इट्स इम्पोर्टेन्स टु द बिजनेस भन्ने बारे छ भने त्यही रिलेटेड अब एज अ पर्सन इङ्गेज अब तपाईँ एउटा यस्तो व्यक्तित्व हु इज इङ्गेज विथ नेसनल इन्टरनेसनल कम्पनीज होइन, इन्क्लुडिङ कार्लसबर्ग, डावर नेपाल, नेपाल लाइफ इन्सुरेन्स, एज अ ब्रान्ड manager, even as a head of the department for the brand unit. तपाईको विचारमा एचआर ब्रान्डिङ भने के हो र यसको इम्पोर्टेन्स फर द बिजनेस अर हुन्छ नि त्यो अर्गनाइजेसनलाई चाहिँ कसरी हुन्छ? अब यो तपाईको ब्रान्डिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एचआर ब्रान्डिङ अर एम्प्लोयर ब्रान्डिङ होइन, इट्स अब पपुलर टर्म नाउअडेज. Why did it emerge भन्दाखेरि nowadays companies have kind of started becoming responsible. And being responsible, by being responsible, they talk and they act. Right. उनीहरूले चाहिँ एउटा एम्प्लोयीको वेलफेयरको लागि काम गर्छ. अनि एम्प्लोयीको वेलफेयरको लागि काम गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा राम्रो एम्प्लोयर, म राम्रो एम्प्लोयर हो भनेर भन्नको लागि उनीहरुको एम्प्लोयी पनि राम्रो हुनु पर्यो. सो गुड एम्प्लोइज फ्रम द मार्केट बाट चाहिँ उनीहरूले एट्र्याक्ट गर्न सक्नु पर्यो भन्ने कुरा हो. नाउ दिस डज नट जस्ट एन्ड अप एट द एम्प्लोयी लेभल होइन. अब आई एम अ गुड एम्प्लोयर भनेर भन्दाखेरि चाहिँ उसँग एम्प्लोयी मात्रै होइन कि उसको पार्टनर्सहरू जुन स्टेक होल्डर्सहरू छ होइन, कुनै कम्पनीमा सप्लायर्स होला, कुनै कम्पनीमा एजेन्सिजहरू होला, कुनै कम्पनीमा भेन्डर्सहरू होला होइन, उनीहरूले पनि त्यो कम्पनीसँग काम गर्न रुचाओस्. सो यसो हेर्दाखेरि चाहिँ यो कम्पनीमा गएर काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ है, एम्प्लोयीको तर्फबाट मेरो करियर राम्रो हुन्छ, ग्रोथ हुन्छ होइन, रेम्युनरेसनहरू राम्रो होला, वर्किङ इन्भाइरोमेन्ट राम्रो छ, पार्टनरको एङ्गलबाट हेर्दाखेरि यो कम्पनीसँग काम गर्न सजिलो छ, पेमेन्ट राम्रो हुन्छ होइन, एमिएबल छ मान्छेहरू भन्ने खालको पर्सपेक्टिभ. सो यो अब एउटा कम्पनीले आफ्नो प्रडक्ट मार्केटिङ गर्छ, तर यो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि कम्पनीले आफ्नो प्रडक्ट मात्रै होइन कि कम्पनीले आफूलाई पनि प्रमोट गर्नु पर्यो, आफ्नो एउटा ब्रान्ड क्रिएट गर्नु पर्यो भन्ने खालको एउटा थट हो. ओके. सो किनभने अब मार्केटमा इट्स अ भेरी भनौँ न बज वर्ड नै हो अहिलेको उसमा मार्केटमा एचआर ब्रान्डिङ भन्दाखेरि चाहिँ अब हामीले अर्गनाइजको ब्रान्डिङ बारे सुन्छौँ होइन, इम्प्लोयरको ब्रान्डिङ बारे पनि सुनिरहेको हुन्छौँ होइन. अब चलि नै रहेछ अब मार्केट एकदमै तपाईँकै जस्तै कम्पनीले एजेन्सीले पनि यसमा चाहिँ एकदमै राम्रो काम गरिरहेछ होइन. सो हाम्रो मोर अफ जो चाहिँ एचआर फेटर्निटीमा जो चाहिँ ह्युमन रिसोर्सकै काम गर्दाखेरि यो टर्मलाई चाहिँ त्यति ध्यान नदिएको पनि देखिन्छ होइन, तपाईँले भने जस्तै. र आई होप आजको अब यो सेसनले चाहिँ हाम्रो भ्युवर्सलाई पनि त्यो कुराहरूमा जानकारी दिने चाहिँ हेल्प गर्छ. मैले हजुरको लिङ्क्डइन पनि भिजिट गराएको थिएँ होइन, अनि त्यहाँ भिजिट गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मोर अफ ब्रान्ड
म्यानेजमेन्ट र कन्ज्युमर बिहेभियरतिर चाहिँ बढी नै तपाईँको भनौँ न व्यक्तित्व झल्काइरहेको रहेछ होइन. सो इम्प्लोइ ब्रान्डिङ जुन हामी अब एचआर ब्रान्डिङ त भन्छौँ होइन, र त्यो एचआर भन्ने बित्तिकै त्यसले पिपललाई हिट गरिहाल्यो. सो इम्प्लोइ ब्रान्डिङले बिजनेस र क्लाइन्टलाई हुन्छ नि भित्राउनलाई चाहिँ कसरी मद्दत गर्छ अथवा हेल्प गरिदिरहेको हुन्छ? अब यो अगेन इट्स अ लङ टर्म प्रोसेस डेफिनेटली होइन. अब प्रडक्ट ब्रान्डिङ सर्भिस ब्रान्डिङको कुरा गर्दाखेरि आज एउटा मैले प्रडक्ट निकालेँ, ब्रान्डिङ गरेँ, हेभी स्पेन्ड अन एडभर्टिजमेन्ट्स, पिपल स्टार्ट युजिङ इट, दे लाइक इट, दे रिपिट पर्चेज इट भन्ने खालको कुरा हुन्छ. मेबी अब ड्युरेसन अफ 6 months 1 year एउटा ब्रान्ड पपुलर होला भन्ने एउटा पर्सपेक्टिभ. एम्प्लोयर ब्रान्डिङको केसमा त्यस्तो हुँदैन कि. कतिपल्ट कुनै कम्पनीको रेपुटेसनको कुरा आउँछ यहाँनिर. त्यो चाहिँ ओभर अ लङ पिरियड अफ टाइम त्यो अर्गनाइजेसनमा मान्छेहरूले गएर काम गरेर एक्सपिरियन्स गरेर त्यो कम्पनीको चाहिँ वर्किङ इन्भाइरोमेन्ट राम्रो छैन भनेर त्यो कम्पनी छोडेर बाहिर निस्किसकेपछि उनीहरूको ब्याड रेपुटेसन पनि ओभर अ लङ पिरियड अफ टाइम डेभलप भइसकेको हुन्छ. तर त्यो ब्याड रेपुटेसनलाई अझै पोजिटिभ वेमा लगेर त्यसलाई रिब्रान्डिङ गरेर रिइन्जिनियर गरेर लानु अझै बढी टाइम लाग्छ भन्छु कि म होइन. सो त्यो केसमा चाहिँ उनीहरूले चाहिँ आफ्नो डाइरेक्टली हेर्ने हो भने पनि आजभोलि वी क्यान रिलेट इन टर्म्स अफ टर्नओभर. अब यो त अब एचआर टर्म्सहरू भयो होइन. हामी एमबिए गर्दाखेरि पनि वाइ टर्नओभर सुड बी लो भन्दाखेरि अब मान्छेको ट्रेनिङ होइन रिक्रुटमेन्टमा खर्च हुन्छ, मान्छेको एक्सपर्टिज त्यही कुरा रिपिट गरेर गर्नु पर्यो. सो इट्स अल अबाउट कस्ट एट द एन्ड अफ द डे. सो एउटा अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने र राम्ररी एनालाइज गर्ने भने अल्टिमेटली इट्स द कस्ट एन्ड द रेपुटेसन अफ द कम्पनी द्याट म्याटर्स. किनभने ब्याड रेपुटेसन हुँदै गयो, इट्स अ ब्याड एम्प्लोयर, त्यो कम्पनीमा काम गर्नु मजा आउँदैन भनेर भयो भने चाहिँ अहिलेको जस्तो कम्पिटेटिभ मार्केटमा यु विल नट बी एबल टु रिक्रुट द क्रिम अफ द एक्सपर्ट्स भनौँ न. सो त्यसले गर्दाखेरि अल्टिमेटली यु ल्याक समवेयर. त्यो इम्प्लोयको पार्टबाट इम्प्लोयको ब्रान्डिङको पार्टबाट चाहिँ कस्तो हुन्छ? अब एम्प्लोयीको ब्रान्डिङ भन्दाखेरि चाहिँ अहिले अगेन मेन कुरा भनेको एम्प्लोयीको वेलफेयरको कुरा हो कि होइन. अब एम्प्लोयीको ब्रान्डिङ भनेर स्पेसिफिकली हेर्ने भने एम्प्लोयीले ब्रान्डिङ गर्ने भनेको त उसको एक्सपर्टिजको हिसाबले हुन्छ. जस्तै हामीले अहिले ब्याङ्कको सिइओजहरू हेर्ने भने सम पिपल आर वेल ब्रान्डेड, दे देमसेल्भ्स हेभ बिकम अ ब्रान्ड अफ देमसेल्भ्स. तर इट टुक देम मेबी 15, 20, 25 years टु क्रिएट अ ब्रान्ड अफ देयर ओन. अहिले गएर इन्टरनेसनल मार्केटमा इयन मस्क भनेपछि इज अ ब्रान्ड इन हिमसेल्फ होइन. रतन टाटा भन्ने पनि इज अ ब्रान्ड इन हिमसेल्फ. तर नट एभ्रिबडी क्यान बी अफ द्याट सर्ट होइन. त्यो एङ्गलबाट चाहिँ अब अगेन हेर्नुपर्ने चाहिँ कम्पनीको पर्सपेक्टिभबाट नै हेर्नुपर्ने हुन्छ कि होइन. अब एउटा टाइममा यस्तो पनि हुन्छ कि यो कम्पनीमा काम गरेर मान्छे निस्केपछि चाहिँ दिस गाई इज अर दिस गर्ल इज अर दिस लेडी इज अर दिस म्यान इज गुड. उसले चाहिँ सर्टन लेभल अफ ग्रुमिङ चाहिँ पाएकै हुनुपर्छ भन्ने खालको एउटा पर्सपेक्टिभ हुन्छ. सो अगेन वी हेभ टु लुक एट इट फ्रम अ कम्पनीज पर्सपेक्टिभ. सो त्यही डेभलप गर्नको लागि चाहिँ कम्पनीले हेर्नु पर्यो भन्छु कि. एचआर ब्रान्डिङको पार्टमा डेफिनेटली it makes the employee as a brand ambassador for their own products and services. Absolutely. And how they a trust build huncha definitely. The way the people who work in their company describe about their product and the service गर्दाखेरि त्यो एउटा belongingness feel हुन्छ र त्यो trust on the product र service आउँछ हैन त्यो कस्टमरलाई चाहिँ. So as we discussed यही विषयमा HR branding ले चाहिँ as a one of the best source of अर्गनाइजेसनल रिक्रुटिङ स्ट्राटेजीमा चाहिँ कसरी भनौँ न कसरी लिन सकिन्छ होला यसलाई चाहिँ रिक्रुटमेन्ट स्ट्राटेजीमा चाहिँ? अब रिक्रुटमेन्ट अगेन यो दिस इज भेरी डिरेक्टली रिलेटेड होइन. अब आज भोलि चाहिँ हेर्ने हो भने द डिजिटल मिडियाले गर्दाखेरि दिस हेज एक्चुली कम आउट इन द ओपन भन्छु कि. पहिला चाहिँ मान्छेसँगै भेटेर त्यो कम्पनीमा काम गरेकै मान्छेसँग भेटेर कुरा गरेर होइन कस्तो छ तेरो कम्पनी होइन, स्यालेरी कस्तो छ, लिभहरू के दिन्छ भनेर सोध्नु पर्थ्यो. आजभोलि त्यो मात्रै हो भने इट्स अल आउट इन दि ओपन कि. अब इफ यु लुक एट द इन्टरनेसनल ब्रान्ड जस्ट गो एन्ड गुगल इट होइन, बेस्ट प्लेसेस टु वर्क अन इन द वर्ल्ड भनेर भन्यो भने लिस्टै आउँछ होला कि. गुगल आउँछ होला, फेसबुक आउँछ होला, आई डोन्ट नो टेस्ला आउँछ होला होइन. उनीहरूको अफिसेसको इन्फ्रास्ट्रक्चरदेखि लिएर उनीहरूको पाउने फेसिलिटिजदेखि लिएर. सो यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हेर्ने हो भने मान्छेहरूले हेर्दाखेरि हुन त एउटा फेस भ्यालु हो. यो कम्पनीको एम्प्लोइले त यस्तो पाउँदो रहेछ, यस्तो पाउँदो रहेछ. वर्क फ्रम होम गर्दाखेरि उनीहरूलाई त कम्पनीले नै इन्टरनेटको पैसा तिरिदिँदो रहेछ, वाट एभर इट इज होइन. त्यो गर्दाखेरि चाहिँ सोकेस चाहिँ भयो. तर वाट वी अल्सो हेभ टु अन्डरस्ट्यान्ड इज त्यो सोकेस गर्नको लागि मात्रै पनि कम्पनी हेज इन्भेस्टेड इन द ब्याकग्राउन्ड कि होइन. इन्टरनेट दिनको लागि पैसा त तिरिदिनु पऱ्यो होइन. त्यो वर्क फ्रम होम गर्नको लागि त्यो वर्क फ्रम होमको इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन. वर्क फ्रम होम गरिसकेर त्यो ग्लिचेसहरू आउनेलाई ओभरकम गर्नु पऱ्यो. सो यो कुरा चाहिँ आई थिङ्क अहिले चाहिँ मेरो हिसाबले चाहिँ इट हेज बिन सोकेस्ड अहिले बाहिर देखिन्छ कि. सो देखेकोले गर्दाखेरि चाहिँ एउटा
कम्पनीहरूलाई प्रेसर पनि परेको छ त्यो कम्पनीको त यस्तो कुरा पो देखिँदैछ त अहिले राइट होइन आई थिङ्क वी अल्सो सुड प्र्याक्टिस भन्ने खालको एउटा चाहिँ आएको छ विच इज एक्चुअली गुड सो त्यसले चाहिँ डेफिनेटली विदिन द अर्गनाइजेसनलाई एउटा बेटर पिपल छनौट गर्नलाई र हायरिङ गर्नलाई पनि हेल्प गर्छ अनि त्यो मिडियामा देखेपछि के हुन्छ भन्दाखेरि एउटा अपकमिङ भनौँ न जस्तै अब अहिले रिसेन्टली MBA पास गरेको एउटा 25 इयर्सको 25 इयर्सको जुन एउटा फ्रेसर छ जुन चाहिँ एकदमै मोटिभेटेड छ उसको लागि द्याट बिकम्स अ भेरी भेरी बिग मोटिभेसनल फ्याक्टर यो कम्पनीमा काम गर्नु पाए पो रमाइलो हुन्थ्यो त भन्ने खालको हुन्छ नाइस सो त्यसले चाहिँ कम्पनीलाई हेल्प गर्छ अब तपाईँको ब्याकग्राउन्ड मोर अफ ब्रान्ड एन्ड मार्केटिङ प्लस अब कन्ज्युमर बिहेभियरमा हुँदाखेरि यो इम्प्लोयर भ्यालु प्रपोजिसनको कोर कन्सेप्ट के हो होइन अनि यसले चाहिँ अर्गनाइजेसनलाई कसरी भनौँ न हेल्प गरेर आउँछ अथवा इट्स म्याटर फर द अर्गनाइजेसन इट इज भेरी इम्पोर्टेन्ट जस्तै अब हामीले म अब आई टिच अल्सो होइन कलेजमा पढाउँदाखेरि पनि तपाईँको चाहिँ जस्तै एउटा now internationally people have actually started choosing a company which is responsible भनेको not only towards the employees but towards the environment towards the society भन्ने कुरा पनि आइसक्यो कि हैन जस्तै कुनै कम्पनी चाहिँ हाइली इन्भल्भड इन एन्भाइरोमेन्टल पोल्युसन भन्यो भने आज भोलिको जो चाहिँ केपेबल मान्छेहरू छ they avoid maybe avoid working for that company or उनीहरूले चाहिँ त्यसलाई न्युट्रलाइज गर्नको लागि के गरिरहेको छ भन्ने क्वेशनहरू सोध्न थालिसक्यो कि सो त्यसले गर्दाखेरि चाहिँ अहिले यो जुन एम्प्लोइले आफ्नो भ्यालु प्रपोजिसन चाहिँ खालि स्यालेरी र वर्किङ कन्डिसन्स मात्रै होइन कि देयर रेस्पोन्सिबिलिटी टुवर्ड्स द सोसाइटी देयर रेस्पोन्सिबिलिटी टुवर्ड्स द इन्भाइरोमेन्ट भन्ने लेभलमा गइसक्यो द कन्सेप्ट विच मे बी कमिङ स्लोली विच हेज एन्टर्ड भेरी स्लोली इन नेपाल अल्सो अहिले बिस्तारै चाहिँ सो त्यो भ्यालु प्रपोजिसन भनेको अहिले अब सेक्टर वाइज पनि हुन्छ होइन जस्तै अब कुनै इन्फर्मल जस्तै माइन इज अ ब्रान्ड कन्सल्टेन्सी फर्म एड एजेन्सी आवर वर्किङ इन्भाइरोमेन्ट इज भेरी इन्फर्मल एक्सट्रिमली इन्फर्मल आई निड टु गिभ स्पेस टु माई पिपल हु हेभ टु बी क्रिएटिभ 24 hours a day मे नट बी द सेम केस इन केस अफ अ ब्याङ्क ब्याङ्कमा टाई लाउनै पऱ्यो सुट लाउनै पऱ्यो किन उनीहरूको भ्यालु प्रपोजिसन भनेको त्यो उसले एकजना ब्याङ्कको म्यानेजरले टाई लगाएर गएन भने उसको कस्टमरले उसलाई ट्रस्ट नगर्ला मेरो केसमा इट मे नट बी ट्रु होइन सो इट मे बी लिटल बिट डिफ्रेन्ट तर कोर कन्सेप्ट्स अफ एम्प्लोइ वेलफेयर कोर कन्सेप्ट्स अफ सोसल वेलफेयर चाहिँ आई थिङ्क इट रिमेन्स द सेम इन अल सेक्टर्स जस्तो लाग्छ मलाई ओके कुनै पनि अर्गनाइजेसन अथवा इन्डस्ट्रीमा आफ्नो नाम एज अ ब्रान्ड बनाउनलाई होइन पब्लिक सामु दिस इज अ ब्रान्ड है यो ब्रान्डिङले चाहिँ यस्तो इम्पोर्टेन्स गर्छ भन्ने जस्तै एचआर ब्रान्डिङले अर्गनाइजेसनको ग्रोथ र सेल्स फोरकास्ट गर्नलाई कतिको हेल्प गरिरहेको हुन्छ एकदमै भन्छु म एकदमै मैले हेर्दाखेरि चाहिँ मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ डिरेक्टली इम्प्याक्ट नै भएको देख्छु तर अगेन अब कम्पनीको अफिसियल्सहरूले कम्पनीको टप लेभल म्यानेजमेन्टले त्यसलाई डिरेक्टली रिलेट गर्छ कि गर्दैन भन्ने कुरा हो होइन तर मैले देख्दाखेरि अब सिम्पल एउटा जस्तो लाइफ इन्सुरेन्समा काम गरेँ मैले होइन लाइफ इन्सुरेन्सको एउटा सेक्टरको कुरा गरौँ न डिरेक्टली इम्प्याक्ट हुने भनेको सो लाइफ इन्सुरेन्स भनेको एजेन्ट्सले गर्दाखेरि चल्छ है देयर आर एजेन्ट्स हु आर भेरी भेरी बिग उनीहरूले बिग बिजनेस दिन्छ कि कुनै एउटा कम्पनीको लागि सो त्यो एउटा कम्पनी त्यो ग्रुप अफ एजेन्ट्स एउटा कम्पनीबाट अर्को कम्पनीमा मात्र सिफ्ट हुँदाखेरि पनि लाइक इट्स अ म्याटर अफ क्रोर्स अफ रुपिज अफ प्रिमियम भन्ने मात्रै होइन सो त्यो किन सिफ्ट हुन्छ भन्दाखेरि अब आई डोन्ट नो कुनै केसमा म्यानेजमेन्टसँग कुरा मिलेन होला कुनै केसमा रेम्युनरेसनको कुरा होला होइन कुनै केसमा पर्सनल रिलेसनको पनि कुरा होला होइन एउटा सिइओ अर्को ब्याङ्कमा गयो ल उसको र मेरो राम्रो रिलेसन छ ल त मेरो कम्पनीमा आइजा होइन आई विल गिभ यु दिस एन्ड द्याट यसरी ग्रो गरौँ भन्ने खालको कुराहरू होला सो कतिवटा केसमा चाहिँ डिरेक्टली नै देखिन्छ कतिवटा केसमा अलिकति लङ रनमा देखिन्छ अब सेल्स बेस्ड अब यो भनौँ न एफएमसिजी इन्डस्ट्रीतिर त आजको भोलि नै देखिन्छ भन्छु कि म होइन देयर आर पिपल हु आर भेरी भेरी स्किल्ड सेल्स पिपल होइन अनि त्यसले गर्दाखेरि त्यसमा सर्भिस इन्डस्ट्रीमा पिपलसँग डिरेक्टली इन्भल्भ हुने भएकोले गर्दाखेरि सर्ट टर्ममा पनि देखिन्छ त्यो कुरा होइन अनि लङ रनमा चाहिँ अझै बढी इम्प्याक्ट हुन्छ किन सर्भिस इन्डस्ट्रीमा त यस्तो हुन्छ कि तपाईँको जस्तो तपाईँ एउटा डिपार्टमेन्टल स्टोरमा जानुभयो एउटा सेल्स पर्सनले अलिकति झर्केर बोलिदियो भने हामी त्यो सेल्स पर्सनलाई ब्लेम गर्दैनौँ कि हामी त यत्रो डिपार्टमेन्टल स्टोर कस्तो कस्तो मान्छे राखेर रहेछ भन्ने खालको हिसाबले हेर्छौँ सो त्यहाँनिर गएर चाहिँ अब अहिले त झन् सोसियल मिडियाको केसमा ट्याग गरेर यो गरेर ह्यासट्याग युज गरेर मिडिया होइन अनेक थरी हुन्छ कि
र त्यसले गर्दाखेरि त्यहाँनिरसम्म चाहिँ फरक पर्न सक्छ भन्छु अहिले चाहिँ. Okay, so as you said, definitely HR branding, it's more important for organization. It's very important. In terms like how the HR should be, and department कसरी आफूलाई present गर्ने in terms of internally पनि र externally how the organization is working भन्ने पार्टमा. So यही सन्दर्भमा चाहिँ हामीले इम्प्लोइ को ब्रान्ड जुन छ हैन बिल्ड गर्दाखेरि HR को रेपुटेसनलाई कसरी अप्टिमाइज गर्छ होला त अहिले? अब यस्तो छ अहिले चाहिँ हेर्नुहुन्छ भने एउटा एकदम जेनेरिक थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि एउटा एम्प्लोयरले एम्प्लोइलाई रिक्रुट गर्दाखेरि दे लुक इन्टु द ब्यालेन्स अफ द टेक्निकल एन्ड इमोसनल कोसेन्ट हैन. पहिला के थियो भन्दाखेरि तपाईँको टेक्निकल कोसेन्ट एकदम हाई थियो कि टेक्निकल नलेज छ भने इमोसनल खासै मतलब पनि छैन. उसले काम गर्छ, काम गरेको बापतमा उसले स्यालेरी पाउँछ, फिनिस द रिलेसनसिप एन्ड्स देयर. अहिले आएर चाहिँ कम्पनीले चाहिँ अब यो मेन्टल हेल्थको कुराहरूदेखि लिएर सोसल र के भन्छ वर्क लाइफ ब्यालेन्सको कुराहरूदेखि लिएर हैन यो सबै कुराहरूलाई एकदम धेरै इम्पोर्टेन्स दिन थालेको छ कि हैन. सो त्यसले गर्दाखेरि चाहिँ HR को जुन अघि तपाईँले भ्यालु प्रोपोजिसनको कुरा गरे नि, दिज हेभ स्टार्टेड एडिङ अन टु द्याट. सो अगेन त्यसले नै गर्दाखेरि चाहिँ अगेन डिरेक्ट इम्प्याक्टहरू चाहिँ त्यहाँ. अब अहिले पनि हेर्नु हुने भने आई थिङ्क दिस ट्रेन्ड इज लाइक स्लोली ग्रोइङ. अहिले चाहिँ इमोसनल जुन ब्यालेन्सको कुरा छ नि, किन भन्दाखेरि कम्पनीज हेभ स्टार्टेड रियलाइजिङ कि अन्डर भेरी भेरी हाई स्ट्रेस पिपल आर नट एबल टु पर्फर्म हैन. इन्टरनेसनली हेर्नुहुन्छ भने नाउडेज पिपल आर कम्पनीज हेभ स्टार्टेड टकिङ अबाउट 4 days वर्क विक हैन, 3 days हलिडे, त्यस्तो खालकेमा पनि गइसकेको छ. ओके, सो एज वी हामी जसरी इम्प्लोइको ब्रान्डको कुरा पनि गऱ्यौँ होइन, यसले कसरी एउटा एचआरलाई मद्दत गर्छ विदिन द अर्गनाइजेसन पनि ग्रो गर्नलाई. एउटा अर्गनाइजेसनमा एउटा कर्पोरेट कम्युनिकेसन बाहेक पनि होइन इम्प्लोइहरूको भोइस इज भेरी मच इम्पोर्टेन्ट र म्याटर्स पनि गर्छ होइन. र कुनै पनि अर्गनाइजेसनको एचआर अथवा ब्रान्ड म्यानेजरले त्यो इम्प्लोइलाई फर सर्टेन एउटा प्रडक्ट र सर्भिसेसको एज अ ब्रान्ड एम्बेसडर बनाउँदाखेरि कसरी भनौँ न कसरी उसलाई चाहिँ त्यो प्रेजेन्ट गर्न चाहिँ हेल्प गर्छ अथवा के गर्नुपर्छ होला त्यो ब्रान्ड एम्बेसडर फर सर्टेन प्रडक्ट अर सर्भिसेसको लागि गर्दाखेरि? मतलब इन्टरनली त्यो इम्प्लोइलाई डाइरेक्टली रिक्रुट गर्दाखेरि बिकज यो चाहिँ अब कमन प्र्याक्टिस हो नेपालमा. हामीले जस्तै ब्याङ्कको इम्प्लोइलाई ब्याङ्ककै ब्रान्डमा युज गरेको देख्छौँ हामीले, कतिवटा प्रडक्टमा पनि देख्छौँ होइन. ब्याङ्क र सर्भिस सेक्टरमा चाहिँ धेरै देख्छौँ. मेरो पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ द्याट इज एक्चुअली अ रङ प्र्याक्टिस. एक्चुअली भन्दाखेरि तर क्यान बी डन, नट एन इस्यु. रङ प्र्याक्टिस किन भन्दाखेरि एउटा चाहिँ दे लुक एट इट फ्रम अ कस्ट कटिङ पर्सपेक्टिभ. त्यो मान्छे युज गर्यो भने चाहिँ मैले मोडल राख्नु परेन, द पर्सन इज लाइक गुड इनफ, ही क्यान एक्ट, ही क्यान डेलिभर अ डायलग यु नो भन्ने खालको पर्सपेक्टिभबाट हेर्छ. एउटा टेक्निकल इस्यु त त्यो मान्छेले आज कम्पनी छोडेर अर्को कम्पनीमा गयो भने के भन्ने बिग क्वेसन मार्क एउटा त्यो हो है. अर्को कुरा चाहिँ यो कस्ट कटिङको केसमा चाहिँ कति कस्ट कटिङ हुन्छ भन्ने कुरा हो होइन. इफ अ ब्याङ्क मेक्स 400 crores प्रफिट, त्यो 50-60 हजार 1 लाख रुपियाँ घटाएर कति नै हुन्छ र भन्ने एउटा त्यो पेनी वाइज पाउन्ड फुलिस भन्छु कि म चाहिँ. अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि इभन इफ यु डु द्याट दे सुड बी एन अग्रिमेन्ट, दे सुड बी सर्टन लेभल अफ रेम्युनरेसन, इट सुड बी फ्री फर फ्री. अनि सबैभन्दा इम्पोर्टेन्ट सबैभन्दा इग्नोर चाहिँ के भन्दाखेरि द्याट पर्सन त्यो मान्छेलाई कम्पनीको एउटा फेस बनाएर अगाडि लाने, त्यो ब्रान्डलाई रिप्रेजेन्ट गराउने हो भने इज द्याट पर्सन रियली मोटिभेटेड, सेल्फ मोटिभेटेड इनफ टु रिप्रेजेन्ट द्याट ब्रान्ड भन्ने कुरा आउँछ कि. कुनै केसमा के हुन्छ भन्दाखेरि द्याट पर्सन इज सो डेडिकेटेड टु द कम्पनी, ल म गरिदिन्छु मेरो कम्पनीको लागि हो भन्ने खालको. अब कुरा कहाँ आउँछ भन्दाखेरि कम्पनीले त्यो एम्प्लोइलाई त्यसरी ट्रिट गरेर त्यो लेभलको इन्भाइरोमेन्ट दिएको छ कि छैन भन्ने कुरा आउँछ. सो 2-3 एस्पेक्ट. तर यहाँनिर चाहिँ अब काम गरिरहेको छ गरिदिए होइन भन्ने खालके, गरेन भने म भिक्टिमाइज हुन्छु भन्ने खालके एस्पेक्टमा पनि जान सक्छ त्यो चाहिँ, विच इज अ रङ प्र्याक्टिस. अलराइट, ओके. आई थिङ्क तपाईँको एस्पेक्ट तपाईँको पोइन्ट अफ भ्यूले कहीँ न कहीँ करेक्ट छ होइन, र कहीँ न कहीँ डेफिनेटली इट्स अप टु द अर्गनाइजेसन र त्यो व्यक्तिको चोइसको कुरा. अनि फेरि अब अर्को कुरा एउटा चाहिँ के मलाई लाग्छ भन्दाखेरि चाहिँ एम्प्लोइले पनि स्पिक आउट गरिदिँदैन कि आई एम बिङ युज फर द ब्रान्ड, यु आर स्पेन्डिङ क्रोर्स अफ रुपिज अन एडभर्टिजमेन्ट, आई निड टु बी रिम्युनरेटेड, आई हेभ टु हेभ एन अग्रिमेन्ट होइन भन्ने खालको कुरा पनि अब कम्पनीको सिओले भनिदियो गरिदिनु पर्यो भन्ने खालको पनि. राइट. ओके, एज अ ब्रान्ड र मार्केटिङको भनौँ न तपाईँको सेक्टरले एमङ द 7 Ps अफ मार्केटिङ हामी सुन्छौँ होइन, 7 Ps भनेर पढ्छौँ पनि.
पिपल एउटा डोमिनेन्ट फ्याक्टर त्यो हो होइन र कुनै पनि अर्गनाइजेसन र बिजनेसलाई पिपल नभइकन इट्स नट पोसिबल एट अल सो अर्गनाइजेसनले यो जुन पिपल फ्याक्टरको पी छ यसलाई अझै इफेक्टिभ र लङ लास्टिङ बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ फ्रम यर पर्सपेक्टिभ अब त्यही अहिले हेर्दाखेरि चाहिँ अब जस्तै यो बाई बुक गयो भने चाहिँ होइन एम्प्लोइ वेलफेयर भन्छ होइन अब आजभोलि त गभर्मेन्टले नै सोसियल सेक्युरिटी फन्ड भन्छ इन्सुरेन्स भन्छ ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्छ होइन यो सबै कुराहरू छ तर अहिलेको मोडर्न टाइम्समा चाहिँ मैले देखेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट इज द इमोसनल एस्पेक्ट किन भन्दाखेरि त्यो इमोसनल एस्पेक्ट र त्यो इमोसनल कोसेन्टलाई चाहिँ कुनै पनि कम्पनीले जेन्युइनली सोचेको हुँदैन नाउ सिम्पथी देला तर एम्पथी हुँदैन कि नाउ द्याट इज द प्रब्लम सो एउटा पर्सन सपोज अफिस आयो बिहान इज इन अ ब्याड मुड होइन घरमा के भयो भन्ने कुरा हुनसक्छ नि त घरमा वाइफसँग झगडा होला होइन छोराको स्कुलको फिस तिर्न नपाएकोले पैसा नभएकोले क्यास नहोला वाट एभर दे कुड बी सम काइन्ड अफ एन टेन्सन त्यो टेक्निकल कुरा आफ्नो ठाउँमा छ तर इमोसनल जुन प्रोसेसबाट गइरहेको छ त्यो कुरालाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने चाहिँ आई थिङ्क अर्गनाइजेसन्स ह्याभ टु स्टार्ट थिङ्किङ अबाउट इट किन भन्दाखेरि एक प्रकारले हेर्नुहोस् न तपाईँले वी started going to school since the time we were 3 years old we used to spend about 5 to 6 hours every day for the past 16 to 17 years of our life 18 years of life in school त्यसपछि हामी कलेज गयौँ कलेजमा अब जस्तै हस्टेल गयौँ त 24 आवर्स हामी कलेजमै बितायौँ त्यसपछि आयौँ होइन त्यसपछि आएर हामी के गर्दैछौँ भन्दाखेरि अझै पनि on an average we are spending 8 hours a day 1/3 of our life in office till the time we retire so त्यो 1/3 of your life जुन चाहिँ आफूले कहिले नचिनेको आफ्नो रिलेसन नभएको मान्छे होइन को लागि फर अ सर्टन अमाउन्ट अफ मनी हामीले गर्दैछौँ कि सो इफ यु लुक एट इट फ्रम द्याट पर्सपेक्टिभ इट लुक्स भेरी रुथलेस सो त्यो अब कम्पनीले त एउटा सर्टन प्रडक्ट एउटा सर्टन सक्सेस एउटा सर्टन प्रफिटको लागि त काम गरिरहेको छ जस्तै अघि मैले भने एउटा कम्पनीले 300-400 crores पर एनम कमाउँछ सपोज भने त्यो कम्पनी डोन्ट यु थिङ्क इट सुड बी लायबल इनफ टु एटलिस्ट बी be responsible for a little bit of emotional balance for the employee भन्ने पर्सपेक्टिभबाट हेर्छु कि म चाहिँ सो अहिले चाहिँ अब कम्पनीज अगेन दे हेभ बिन भेरी भेरी अवेर बिस्तारै आउँदैछ सो इमोसनल कोसेन्टको कुरा चाहिँ इमोसनल एम्पथीको कुराहरू चाहिँ इट मेक्स अ लट अफ अनि कम्पनीले त्यो 10% दियो भने त्यो एम्प्लोइ विल बी त्यो एम्प्लोइले 1000 देला कि इन रिटर्न द्याट इज भेरी इम्पोर्टेन्ट तर स्याड पार्ट इज अब अहिलेसम्म चाहिँ हिजो अस्तिसम्म चाहिँ कम्पनीजहरूले त्यो कुरालाई चाहिँ नेपालमा चाहिँ एटलिस्ट त्यसलाई चाहिँ रेकग्नाइज गरेको थिएन सो अब यु बिङ अ को फाउन्डर अफ पाइकस होल्डिङ्स पनि होइन एज अ ब्रान्ड एडभर्टाइजिङ एजेन्सी सहित गरेर चाहिँ तपाईँको कोर्स अफ बिजनेसमा चाहिँ हाउ यु आर लाइक हुन्छ नि अवेयरिङ अथवा गाइड यो क्लाइन्ट्स अथवा कसरी कन्सल्टिङ गर्नुहुन्छ इन टर्म्स अफ पिपल्स इज अल्सो भेरी इम्पोर्टेन्ट भनेर चाहिँ मेरो केसमा चाहिँ अब अलिकति इन्ट्रेस्टिङ छ होइन I worked in the Nepalese market for 2005 देखि 2017 almost 12-13 years होइन लगभग 16 years plus in the branding field so 12-13 years of professional उसमा चाहिँ मैले honestly भन्दाखेरि what I have learned is more than what to do I have learned what not to do I don't know if it is a sad thing or a happy thing होइन I have learned what not to do so त्यो what not to do चाहिँ मैले कम्प्लिटली हटाइदिएको छु कि मेरो अर्गनाइजेसनमा I have tried to keep my organization very informal हुन त सेक्टर पनि त्यस्तै हो I have not tried to like mix my work with family म चाहिँ एम्प्लोइजहरूलाई मेरो एम्प्लोइजहरूलाई पनि त्यही भन्छु घरको काम हुन्छ हाम्रो जस्तै दसैँ तिहार न्यु इयरमा काम प्याक हुन्छ कोही कोही बेला केटाहरू अफिसमै पनि सुत्छ होइन त्यस्तो पनि छ तर 99% अफ द टाइम काम र घर चाहिँ मिक्स नगर्नु होइन अब जस्तै मेरोमा कतिजना छ भन्दा कस्तो छ भन्दाखेरि धेरैजना कलेज पढ्दै गरेको बच्चाहरू छ कि जस्तै अब सृजना स्कुल अफ आर्टमा पढिरहेको 3जना स्टुडेन्ट छ मेरोमा दे कम टु अफिस एट अराउन्ड 12 o'clock I have given the flexibility एक्जाम छ 1 week they will be not be coming to office or working from home no problem जति सक्दो होइन if somebody has taken leave please do not disturb उसको केही कामले गएको होला या ऊ आफ्नो घरको पार्टीमा गएको होला लेट्स नट ट्राई एन्ड डिस्टर्ब भन्ने खालको एउटा सर्टेन इन्भाइरोमेन्ट चाहिँ बनाउँदैछ स्टिल आई एम अल्सो लर्निङ किन म अब प्योरली एचआर पर्सन छ होइन तर अघि मैले भने नि एज अ ह्युमन बिङ यो गर्नु हुँदैन भनेर कुरा भएपछि मैले चाहिँ अहिलेको लागि चाहिँ
त्यो मात्रै नेगेट गर्दैछु कि तर वान थिङ इज देयर एज द अर्गनाइजेसन ग्रोज यु अल्सो ह्याभ टु थिङ्क अबाउट वाट टु डु भन्ने कुरा आउँछ भोलि गएर 50जना 100जना इम्प्लोइ भयो भने मेबी एटेन्डेन्सको इस्यु होला अहिलेसम्म मेरो कम्पनीमा एटेन्डेन्स छैन होइन कतिपल्ट स्याटरडे आएर काम गरेर आउँछ होला केटाहरू होइन सो त्यो खालके चाहिँ छ तर यस सर्टन लेभलमा ब्यालेन्स चाहिँ गर्दै लानुपर्छ भन्ने चाहिँ मेरो थट अलराइट सो हामी अलमोस्ट हाम्रो प्रोग्रामको एन्डतिर आइसकेका छौँ एउटा फाइनल एज अ प्यासनेट मार्केटिङ पर्सोना होइन तपाईँको सजेसन केही छ हाम्रो भ्युवर्सलाई जो चाहिँ एकदमै ब्रान्डिङतिर अथवा जो चाहिँ एचआर ब्रान्डिङलाई अथवा इम्प्लोइ ब्रान्डिङलाई चाहिँ अझै अगाडि बढाउन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ स्योर आई जस्ट गिभ भेरी सर्ट उयो मेसेजेस होइन ब्रान्डिङको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ एउटा चाहिँ के भन्छु भन्दा जसमा चाहिँ एचआर ब्रान्डिङ या इम्प्लोयर ब्रान्डिङ पनि पर्छ होइन ब्रान्डिङको स्कोप र ब्रान्डिङमा चाहिँ स्कोप भन्नाले आई एम टेक्निकली टकिङ अबाउट करियर एकदमै युज छ जुन चाहिँ मैले त्यति धेरै मान्छेहरू त्यति धेरै स्टुडेन्टहरू त्यति धेरै प्रोफेसनल्सहरू रुचाएको चाहिँ देख्दिनँ भेरी फ्यु मैले कलेजमा पढाउँदाखेरि 100जना स्टुडेन्टलाई पढायो भने मेबी 1जना 2जना चाहिँ ब्रान्डमा चाहिँ ल म करियर बनाउँछु भनेर निस्किन्छ भनौँ न एउटा त्यो भयो अर्को कुरा चाहिँ एम्प्लोयर ब्रान्डिङको केसमा चाहिँ यस कम्पनीज आर ट्राइङ अन देयर ओन तर त्यो कम्पनीजहरूले चाहिँ आफ्नो इन्टर्नली मात्रै ट्राई गर्दा पनि दिस इज इट मे बी भेरी लिमिटेड अहिले आएर सो भोलि गएर चाहिँ दे विल डेफिनेटली गो आउट एन्ड लुक फर हेल्प फ्रम कन्सल्टिङ एजेन्सिज कन्सल्टिङ पिपल सो त्यसले गर्दाखेरि त्यसको पनि स्कोप छ अनि अर्को कुरा चाहिँ नेपालमा कम्पनीजहरूले अब चाहिँ सिन्स अब भनौँ न यो मल्टिनेसनल कम्पनीजहरू आइरहेको छ होइन त्यसले गर्दाखेरि इन्टरनेसनल कम्पनीसँगको यो कम्पिट गरेर जाने हो भने चाहिँ यु हेभ टु फलो द्याट लेभल द्याट स्ट्यान्डर्ड अफ एम्प्लोइ वेलफेयर एन्ड एम्प्लोइ ब्रान्डिङ सो त्यसले गर्दाखेरि चाहिँ एम्प्लोयर ब्रान्डिङको केसमा कुरा गर्ने हो भने चाहिँ यो चाहिँ ग्रोइङ सेक्टर नै हो हेल्प पनि चाहिन्छ र यो केसमा चाहिँ यो सेक्टरमा चाहिँ स्पेसिफिकली मान्छेहरूले करियर पनि मजाले बनाउन सक्छ भन्ने चाहिँ मेरो भनाइ छ यहाँ चाहिँ All right, so thank you so much for accepting our request and being in this studio and letting us know your aspect of perspective in terms of HR branding and all. Thank you so much, Kashyap sir. I have a little thank gift, you very much and the gift पनि छ तपाईको लागि pleasure was all mine है हजुर thank you so much फेरि पनि हजुरसँग फ्युचरमा will come and talk more on journey different topic ma we'll discuss. All right. So thank you so much. Thank you. Namaste. So we are at the end of this program. हाम्रो प्रोग्राम हजुरलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह हामीलाई इमेल मार्फत जानकारी दिन सक्नुहुन्छ riseandsign@rollingplans.com.np मा keep visiting www.rollingnexus.com for infinite opportunity and to build network of new possibilities. तपाईको दिन शुभ रहोस्. It's time to rise and shine.